टीका बिहानै लाग्यो। डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई निकै ठुलो झड्का। केही सुधार गरेपछि राजीनामा दिने प्रधान न्यायाधीशको शर्त, सरकारी जग्गा ललिता निवास प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको मुद्दाको फैसला आज हुने, जेल हुन सक्ने। हामीले एमसिसी पास गर्न रोकेपछि केपी शर्मा ओलीले नेकपा फुटाए नेता कृष्णबहादुर महरा। केपी शर्मा ओलीले अदालतसँग सेटिङ गर्दा न्यायालयमा विवाद चर्कियो नेता रामचन्द्र पौडेल। प्रधान न्यायाधीशलाई हटाउने हो भने महाभियोगको प्रस्ताव आओस् त्यसपछि हामी हेर्छौँ। प्रदीप कुमार ग्यावाली, महाधिवेशन सम्पर्क कार्यालय उद्घाटन गर्न चितवन जाँदै केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्डको होस उड्यो। अन्तत आज पनि प्रदेश नम्बर एकको सरकारबाट बाहिरिँदै एमाले, कर्णालीमा एकीकृत समाजवादीको निर्णय, तीन मन्त्रालय कुनै पनि हालतमा नछोड्ने चेतावनी। एमसिसीसँगको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति अमेरिका असन्तुष्टि, नेपालमा नागरिक समाज र राजनीतिक विकृति भएको खुलासा। भ्रष्टाचार पनि गर्दिन, गरेको पनि हेर्न सक्दिनँ भन्ने केपी शर्मा ओलीको पालामा इतिहासकै सबैभन्दा धेरै भ्रष्टाचार भए नेता माधव कुमार नेपाल। र एकाएक केही सुधार गरेपछि राजीनामा दिने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रस्ताव राखेपछि ललिता निवास प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको मुद्दाको फैसला आज आउने भएपछि नेताहरूको भयो भागाभाग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई केही सुधार गर्ने भन्दै बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध परेको मुद्दाको फैसला आज हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नकुल सुवेदीको इजलासले फैसला आज सुनाउने भएको हो भने यी नेताहरूलाई जेल हुन सक्ने समेत आकलन गरिएको छ। यस अगाडि असोज 18 गते ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री सहित रहेका नेपाल र भट्टराईमाथि किन मुद्दा नचलाएको भन्ने विषयमा सुनवाई गर्दै फैसला सुनाउने मिति कार्तिक 15 गते तोकिएको थियो। यद्यपि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग असन्तुष्ट न्यायाधीशहरूले सर्वोच्च अदालतमा इजलास बहिष्कार गरेको एक साता भयो, जसका कारण आज सोमबार फैसला सुनाउने नसुनाउने बारे भने अन्यलो देखिएको छ। प्रधान न्यायाधीश जबराको एकल इजलासमा इजलासबाट भने फैसला भइरहेको छ। यसैबीच डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई यति बेला आज निकै ठुलो झड्का लाग्ने देखिएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 29 माघ 2076 पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। बालुवाटार जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको थियो। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाको समयमा ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसरी भएको थियो। त्यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णय आयोगको अनुसन्धानको क्षेत्र अधिकारभित्र नपर्ने हुँदा तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईका हकमा केही गरिहाल्नु नपर्ने निष्कर्षमा अख्तियार दुरुपयोग अनुसन्धान पुगेको थियो भने अख्तियारले उनीहरूसँग बयान भने लिएको थियो। अख्तियारको निर्णयलाई चुनौती दिँदै अधिवक्ता बालकृष्ण नेउपानेले 29 माघ 2076 पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। बहसको क्रममा अदालतले ललिता निवास प्रकरणमा मन्त्री परिषद निर्णय झिकाउन पनि आदेश जारी गरेको छ। यसैबीच यता विशेष अदालतले ललिता निवासको जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा खेपेका नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारसँग 10 लाख धरोटी माग गरेको थियो भने उनले 10 लाख धरोटी बुझाएपछि छुटेका छन्।
दर्शकबिन यता भने प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जोहराले केही सुधार गरेपछि मात्र राजीनामा दिने बताएसँगै यता डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको होस उडेको हो। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जोहराले आफ्नो राजीनामा माग्दै साता दिनदेखि इजलासमा नबसी छलफलमा जुटेका न्यायाधीशहरूलाई आइतबार सम्मानजनक बहिर्गमनको प्रस्ताव पठाएका थिए। यसबारे बुझ्न आइतबार साँझ न्यायाधीश अनिल सिन्हा, सपना प्रधान मल्ल र मनोज शर्मा प्रधान न्यायाधीशको कार्यकक्ष पुगेका थिए। उनीहरूले सुरुमा प्रधान न्यायाधीशहरूको माग नेपाल बार एसोसिएसनले गरेको आन्दोलनबारे सम्झाउँदै प्रधान न्यायाधीशको ठोस कुरा के हो भनेर सोधेका थिए। यसरी सम्मानजनक बहिर्गमनको प्रस्तावबारे बुझ्न आ गएका न्यायाधीशहरूसँग प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायालय सुधार गर्न समय मागेका छन्। मैले न्यायालयमा केही सुधारका काम गर्नुपर्छ, ती काम गर्न केही समय लाग्ला, त्यसपछि म छोड्छु, राणालाई उद्धृत गर्दै स्रोतले बताएको छ। तर जबरजस्ती म राजीनामा गर्दिन, संविधानको प्रक्रिया अनुसार छोड्छु उनले बताएका हुन्। स्रोतका अनुसार उनले आफ्ना कुरा सुनाएपछि न्यायाधीशहरूले रातभरि सोच्न समय दिए पनि सोमबार पनि यसबारे कुरा गर्न आउने बताएका छन्। राणा प्रधान न्यायाधीश राणाले सम्मानजनक बहिर्गमनको प्रस्ताव न्यायाधीश मनोज शर्मा मार्फत पठाएका थिए। आइतबार न्यायाधीशहरूको छलफलका क्रममा अर्का एक न्यायाधीशले प्रधान न्यायाधीशको यस्तो प्रस्ताव रहेछ भनेर सुनाएका थिए भने न्यायाधीशहरूले सुरुमा कुरा बुझेनन्। कतिपय न्यायाधीशहरूले कुराकानीको बाटो बन्द नगरौँ भनेका थिए। त्यसपछि प्रधान न्यायाधीशको प्रस्ताव के हो भनी प्रष्ट रूपले बुझ्न न्यायाधीशहरू सिन्हा, मल्ल र शर्मा उनलाई भेट्न गएका हुन्। मन्त्री परिषद र संवैधानिक परिषद लगायतमा भाग मागेको सर्वोच्च अदालतले गरेको फैसला देखाएर सौदाबाजी गरेको र गोलापर्थबाट पेशी तोक्छु भनेर पछि हटेको लगायत विषयमा प्रधान न्यायाधीशको न्यायिक विचलन देखिएको भन्दै सर्वोच्चका न्यायाधीशहरूले प्रधान न्यायाधीशको राजीनामा मागेका हुन्। दशैँ अघि मन्त्री परिषद विस्तार हुँदा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश राणाले मागेको भाग उनकै जेठान गजेन्द्र हमाललाई नियुक्त गरेका थिए। चर्को विवादपछि हमालले समेत राजीनामा दिएका हुन्। दर्शकबिन यसैबीच यता अमेरिकाले मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति असन्तुष्ट जनाएको छ। हालै अन्त्य गरिएको सांसद अधिवेशनबाट पनि एमसिसी सम्झौता अनुमोदन नभएपछि अमेरिकाले असन्तुष्ट जनाएको हो। यो सम्झौता आउँदो हिउँदे अधिवेशनमा सांसदबाट अनुमोदन हुन्छ वा हुँदैन भन्नेमा पनि सरकारले विश्वास पार्न नसकेपछि अमेरिकाले असन्तुष्ट जनाएको हो। अमेरिकाको वासिङटन डिसीमा रहेको एमसिसीको मुख्यालयले विज्ञप्ति निकाले र अब एमसिसी सम्झौतालाई अगाडि बढाउने वा नबढाउने भन्ने निर्णय अब नेपालकै हातमा रहेको जानकारी दिएको छ। 2 करोड 30 लाख भन्दा धेरै नेपालै भर पर्दो ऊर्जा र सुरक्षित सडकको पहुँचमा पुर्याउन सहयोग सम्बन्धी सम्झौता कार्यान्वयन हुनुपर्नेमा एमसिसीले जोड दिएको छ। सम्झौता अनुमोदन नगरिदिँदा लाखौँ नेपाली परिवारलाई थप लाभ पुर्याउन ढिलाइ भएको पनि एमसिसीले जानकारी दिएको छ। एमसिसी सम्झौताको विषयमा सत्तारूढ दल गठबन्धन बेच एकमत हुन सकेको छैन। नेपालले एमसिसीसँग 5 वर्ष अघि 2074 भदौ 29 गते वासिङटन डिसीमा सम्झौता गरेको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 साल असार 30 गते प्रतिनिधि सभाको विधायक शाखामा यो सम्झौता अनुमोदनका लागि दर्ता गराएको थियो। तर त्यस बेलाको सत्तारूढ दल नेकपाभित्रको विवादका कारण अनुमोदन प्रक्रिया अगाडि बढ्न नसकेको उनले बताइएको छ। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रका प्रवक्ता तथा स्थायी कमिटी सदस्य कृष्ण बहादुर मोराले अमेरिकी सहयोगको परियोजना एमसिसी पास गर्न नपाएको झोकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपालाई विभाजन गरेको आरोप लगाएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको अडानकै कारण एमसिसी पास हुन नसकेको बताउँदै प्रवक्ता कृष्ण बहादुर मोहराले केपी शर्मा ओलीले एमसिसी पारित गराउन चाहेको र गम्भीर षड्यन्त्रले नेकपा फुटाएकोले बताएका छन्। दर्शकबिन यसैबीच यता निर्धारित कार्यसूची बमोजिम आज कार्तिक 15 गते प्रदेश नम्बर 1 प्रदेशसभाका मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिए एमालेको सरकार ढल्ने निश्चित देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले दुई पटक चालेको असंवैधानिक कदम प्रतिनिधि सभा विघटनका कारण केन्द्र सरकारबाट बाहिरिएको एमाले एकपछि अर्को प्रदेश सरकारबाट विस्थापन भइरहेको छ। यस क्रममा गण्डकी र बागमती प्रदेश सरकारको नेतृत्वबाट हात धोइसकेको एमाले आज
कुनै उलटपुलट नभए प्रदेश नम्बर एकको सरकारबाट पनि घोक्री ठ्याक लाग्ने पक्का देखिएको छ। यसअघि यही कार्तिक 7 गते नै त्यहाँका मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिने मिति तोकेको थियो, तर त्यही दिन नेपाली काङ्ग्रेसले बैठक स्थगन गर्न माग गर्दै प्रदेश सभा सचिवालयमा निवेदन दिएपछि मतदान हुन नपाएको अवस्था रहेको थियो। साथै प्रदेश नम्बर एक एमालेका प्रमुख सचेतक बुद्धिकुमार भण्डारीले समेत सदन स्थगनको माग राखेर निवेदन दिएपछि सभामुख प्रदीप कुमार भण्डारीले कार्तिक 14 हिजोसम्म प्रदेश सभा बैठक स्थगन गरेका हुन्। अब आज प्रदेश सभाको बैठक बस्दैछ। मुख्यमन्त्री आचार्यको विश्वासको मत प्रस्ताव अनुसार मतदान हुनेछ भने अहिले काङ्ग्रेसका प्रदेश सांसद पनि उनका पक्षमा मत नदिनेमा एकजुट भएकाले आचार्य पदबाट बर्खास्त हुने पक्का देखिएको छ। योसँगै एमाले प्रदेश नम्बर एकको सरकारबाट पनि हात दुने देखिएको हो। दर्शकबिन यसैबीच यता महाधिवेशन सम्पर्क कार्यालय उद्घाटन गर्न चितवन केपी शर्मा ओली जाँदैछन् भने माडीसम्म पनि पुग्ने र अयोध्यापुरीमा समेत पुग्ने उनले बताएसँगै पुष्पकमल दाहाल प्रचण्ड चिडिएका छन्। प्रधान न्यायाधीशलाई हटाउने हो भने उहाँको प्रस्तावमा आओस् त्यसपछि हामी हेर्छौँ भन्दै नेता प्रदीप कुमार घेवालीले बताएका छन् भने यता ललिता निवास प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दाको फैसलामा आज सुनवाई हुने भएको छ भने उनीहरूलाई केही सुधार गरेपछि राजीनामा दिन्छु भन्ने प्रधान न्यायाधीशले दिएको संकेत अनुसार जेल हुन सक्ने देखिएको छ। यता एमसिसीको सम्झौतामा अमेरिका रुष्ट देखिएको छ।